नमस्कार दर्शकबिन्द सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ तारानाथ राणाभाट उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ पूर्व महामन्त्री पूर्व सभामुख विक्रम सम्मत 2011 सालदेखि निरन्तर नेपाली कांग्रेसमा क्रियाशील नेपालको राजनीतिको विगतलाई पनि बुझेका र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट नियालिरहनु भएका तारानाथ राणाभाट उहाँसँग आज म समग्रमा पछिल्लो विकास भएको नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले गरेको संकेत अब नेपालको राजनीति कतातर्फ उन्मुख होला यो आन्तरिक राजनीतिक द्वन्द्व पार्टी पार्टी बीचको द्वन्द्व पार्टी भित्रकै आन्तरिक द्वन्द्व यसले के सन्देश दिइरहेको छ विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई राजनीतिका अनेक आरोह अवरोह है यहाँले देख्नुभयो बेहोर्नुभयो काङ्ग्रेसको नेतृत्वमा सरकार छ माओवादीसँगको सहयात्राको कुरा दीर्घकालीन सहयात्रा भन्न थाल्नु भएको छ शेरबहादुर देउबाजी स्थानीय तहको चुनाव पनि सम्पन्न भयो हिजोका दिनमा नेपाली काङ्ग्रेसको वरिपरि नेपालको राजनीति समग्रमा घुम्थ्यो सेन्टरमा काङ्ग्रेस रहन्थ्यो अब कता कता देशमा लोकतन्त्र अर्थात् प्रजातन्त्र जे जे नाम दिउँ छ तर काङ्ग्रेस कमजोर पार्टी गुट उपगुटको पार्टी समग्रमा काङ्ग्रेस नभएर यो के को पार्टी पो हुन लाग्यो भनेर मानिसहरू यसरी आलोचना गर्न थाले तपाईँ एउटा अनुभवी व्यक्ति निरन्तर क्रियाशील पनि हुनुहुन्छ काङ्ग्रेसलाई तपाईँले जति कमै मानिसले बुझेका पनि होला यो के भइरहेको छ काङ्ग्रेसको आन्तरिक कुरा र विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ तपाईँको विश्लेषण सुनौ न हेर्नुहोस् न म त्यस्तो सौभाग्यशाली कार्यकर्ता हुँ नेपाली काङ्ग्रेसको जसले बिपी कोइराला सुवर्ण शमशेर गणेश मानजी किसिमजी त्यसपछिका गिरिजा बाबु त्यसपछि पार्टीसँग अलिक पृथक भएका सूर्यबाबु समेत सँग नजिकको सम्बन्ध रहेर मैले दीक्षा र शिक्षा ग्रहण गर्ने मौका पाएको त्यहाँदेखि अहिले आफ्नो कन्टेम्पररी मित्रहरू जो पार्टी सभापति पनि भइसक्यो प्रधानमन्त्रीजी पनि भइसक्यो धेरै ठुला ठुला हुँदा भन्नुहुन्छ तपाईँले बडो आश्चर्य त होइन यथार्थ हो मलाई त्यहाँदेखि कस्तो लाग्छ भने अलिकति बिजाउने प्रश्न गर्नु हो नेपाली काङ्ग्रेस के भएको हो भनेर त्यो बिजाएपछि कटु सत्य कुरा आउँछ बुझेँ मैले एउटा इमान्दार कार्यकर्ताको हैसियतले जसको चाहिँ पारिवारिक पृष्ठभूमि पनि त्यसैमा छ र जसको भविष्य पनि त्यसैमा छ अलिकति आफ्नै बारेमा कमजोरीहरू कोट्याइँदाखेरि कस्तो कस्तो फिल हुन्छ क्या म अहिले त्यो फिलिङमा भएँ तपाईँको प्रश्नले तर म भन्न के बाध्य छु भने नेपाली काङ्ग्रेस आन्तरिक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा 2003 सालदेखि नेपाली जनताको अपार स्नेह र विश्वास पाएको पार्टी हो जसको प्रमाण पनि भएको छ नि बेला बेलाका चुनावबाट हुन्छ बेला बेलाका आन्दोलनबाट हुन्छ क्रान्तिबाट हुन्छ समग्र परिस्थितिमा चाहे अपोजिसनमा रहेको त्यत्रो पञ्चायतको टाइममा त हामी लगातार त्यत्रो वर्ष अपोजिसनमा बस्यौँ नि चाहे यसपछिका चाहिने उतार चढाउमा हाम्रै छातामुनि सम्पूर्ण राजनीति रह्यो हामी नै अपोजिसनमा होस् कि सत्तामा होस् हामीलाई नै मियो मारेर नेपालको राजनीति घुमिरह्यो र अहिले पनि छ तर यहाँले कोट्याएको कटु अहिले एउटा जवाफ दिनुपर्ने अहिजिलो राजनीतिको परिस्थितिको बाध्यता कस्तो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि दुईवटा मिल्न नसक्ने शक्तिहरू पनि सैद्धान्तिक हिसाबले पनि व्यवहारिक राजनीतिका हिसाबले पनि अहिले हामी सँगसँगै छौँ सत्तामा माओवादी केन्द्र के भन्छ भने म त संसदवादी हुँदै होइन हाम्रो पार्टी संसदीय व्यवस्थालाई मान्दै मान्दैन हामी त्यो प्रयोगका निम्ति आएका हौँ नेपाली काङ्ग्रेस संसदीय व्यवस्थाको जननी हो नेपालका निम्ति त्यसको प्र्याक्टिस निरन्तरको प्र्याक्टिस छ चाहे अपोजिसनमा पनि त्यही स्ट्यान्डका लागि हामी लड्यौँ पञ्चायतसित पनि त्यही स्ट्यान्डका लागि लड्यौँ त्यो पार्टी अहिले सरकार बनाउने कुरा बेग्लै हो बाध्यता हुन्छ त्यस्तो कहिलेकाहीँ सरकार निर्माणका लागि त्यो संविधान सभा यो हाम्रो संसद छ नि
त्यो संसदीय अंक गणितको हिसाबले कहिलेकाहीँ त्यो परिस्थिति बाध्यताको परिस्थिति उत्पन्न हुन्छ तर सहधर्मीहरूका साथ हामी एउटा अनौठो परिस्थितिबाट अब अहिले गभर्नेन्स पनि पाएका छौँ र नेपाली काङ्ग्रेसले हरेक चुनावमा त्यसलाई प्र्याक्टिकल रूपमा उतारेको पनि छ यसलाई के भन्ने के को उपज यसको लाभ र हानिको हिसाब गर्दा यो त अरू सत्ता ग्रहणको लागि को लालसा लोभ राजनीति के भयो त जुन राजनीतिका बारेमा मानिस त्यो त मूल्य त्यही भएर त अहिले नेपाली जनताले अलिकति नेपाली काङ्ग्रेसलाई झस्का दियो है नेपाली काङ्ग्रेसलाई फालेको होइन साइड लाइनमा जा भनेको छैन झस्का दियो विचार गर है अब यदि यही ढङ्गले अगाडि बढ्ने हो भने यत्रो हामीले विश्वास दिएका छौँ तिन जेनेरेसनले अब पनि चेत्ने होइन र आफ्नो प्रतिज्ञा अनुसार आफ्नो घोषणा अनुसार आफूले प्रस्तुत गरेका नीति र कार्यक्रम जनताका अगाडि प्रतिज्ञा अनुसार नहिँडेर सत्ता र स्वार्थका लागि तिमीहरू आफैमा विचलित हुन्छौ भने विकृत र विसङ्गति निम्त्याउँछौ भने हाम्रो भोट हाम्रो विश्वास चाहिँ निरन्तर हुन्न है भनेर अहिले स्थानीय निर्वाचनमा हामीलाई झस्का दियो जनता सन्देश यस्तो त्यो सन्देश सचिने भने कसरी र कसरी मैले नेपाली काङ्ग्रेस के भयो भन्नुभयो नि मैले सर्वसाधारण जनता जसले मुलुकको लागि चिन्ता गर्छ जसले स्थायित्वको लागि चिन्ता गर्छ जसले शान्तिका लागि चिन्ता गर्छ जसले सामाजिक आर्थिक विकासको चिन्ता गर्छ अहिले त नेपाल कस्तो भयो भने सारा संसार देखिया छ हरेक घरको चाहे त्यो गरिब होस् चाहे धनी होस् छोरो वा छोरी संसारको या त लेबर मार्केटमा छ या त्यहाँको चाहिने बौद्धिक उसमा चाहिने आफ्नो सेवा प्रदान गरेर बसेको छ बुझेको छ संसार डेमोक्रेसी के हो रुल अफ ल के हो स्थायित्व के हो शान्ति के हो मानव अधिकार के हो बुझाएको छ छैन पार्टी के हो नेताहरू कस्तो हुनुपर्छ बुझाएको छ कि छैन त्यो त कम्युनिकेट भएको छैन बुढा भएको बाबुआमाले पनि बुझाएको छन् ए मेरो छोरो बेलायत बस्छ र बेलायतको शासन र मेरो शासनको नाम एउटै हो तर बेलायतमा जुन अधिकार जनतालाई छ जुन सपोर्ट जनतालाई छ जुन सम्मान जनतालाई छ यहाँ त छैन बुझिसक्यो नि त्यो अर्थमा दाँदा नेपाली काङ्ग्रेस अहिले यहाँले पनि भन्नुभयो नेपाली काङ्ग्रेस सिङ्गो नेपाली काङ्ग्रेस भएन अस्ति भर्खर मन्त्रीमण्डलमा हाम्रा पार्टीको तर्फबाट भन्छु है म त हाम्रो पार्टीको तर्फबाट मन्त्रीहरू समावेश गर्दा थप्दा नेपाली काङ्ग्रेसबाट यतिजना मन्त्री राखियो भनिएन शेरबहादुर गुटबाट यति रामचन्द्र गुटबाट यति खुम्बार खड्का गुटबाट यति र कृष्णप्रसाद सिटौला गुटबाट यति भनेपछि त नेपाली काङ्ग्रेस एउटा मोर्चा भयो नि कहाँ पुग्यौँ हामी कुन उचाइको नेपाली काङ्ग्रेस कुन चाहिँ धरातलमा आएर अहिले अडिसक्यो र आफूलाई एउटा मोर्चाको रूपमा प्रस्तुत गर्न हाम्रा साथीहरूलाई सङ्कोचै भएन लाजै भएन त्यसबाट हामी चिन्तित छौँ हामी चाहन्छौँ हिजोको काङ्ग्रेस विश्वविख्यात नेता बिपी कोइराला नेपाली काङ्ग्रेसका दुईजना नेता गणेश मानजी त सत्ता स्वार्थभन्दा पार्टीमै पनि सभापति महामन्त्री कुनै पनि त्योभन्दा एउटा आइरन ऊ भन्छन् नि लौह पुरुष त्यो उहाँको त चर्चा नै नगरौँ त्यस्तो मान्छे त चाहे कुनै प्रकारको उनी नभए क्या आकाङ्क्षा नभएको नन कम्प्रोमाइजिङ प्रजातन्त्रका निम्ति र राष्ट्रियका निम्ति दरिएर जहिले पनि त्यही लौरो टेकेर बसिया छ बसिया छ जीवनको अन्तिम घडीसम्म त्यो भूमिका निर्वाह गरेर बसिराख्नु भयो दुईवटा प्रधानमन्त्री जसले न मुलुकभित्र राजासँग शक्ति केन्द्र त राजा थिए नि न राजासँग न मुलुक मुलुक बाहिर इमिडिएट हाम्रो छिमेकी भारतसँग जसले माइक्रो म्यानेजमेन्ट यहाँ गर्छ बिपी कोइराला र कृष्णप्रसाद भट्टराई देखिहाल्नु दुईटुको जीवन कस्तो थियो कसरी बित्यो लामो कारावास लामो भारत रोई भारत प्रवास राजाले बुझिदिएको भए बिपी कोइराला जस्तो नेतृत्वलाई उनले चाहिँ परिचालन गर्न सक्यो वा आज नेपाल स्वर्ग हुन्थ्यो कृष्णप्रसाद भट्टराई त्यस्तै झुक्ने कसैसित हुनु कोही मान्छे छ भारतका त्यत्रा ठुला नेताले घुँडामा हात राखेर ढोक गर्ने
त्यस्ता नेता भएको गर्व हामीलाई छ नेपाली काङ्ग्रेसमा त्यस्तो व्यक्तित्व थियो हो यही काङ्ग्रेसमा इतिहासमा त्यस्ता त्यस्ता भन्नुहोस् त सुवर्णजी प्रधानमन्त्री खाऊ भन्दाखेरि होइन होइन बिपी कोइरालाले दिनुपर्छ भन्ने मान्छे होइन सारा सम्पत्ति सुम्पेर नेपाली काङ्ग्रेस र राणा शासनका विरुद्ध हतियार जेलमा पन्ध्र साल सत्र सालदेखि जेलमा बसेका साथीहरूलाई लङ्गौटी फेर्न र भोटो फेर्नलाई चाहिँ पैसा पठाउनुहुन्थ्यो उहाँले जेलमा मेरो बुवाले त 7 वर्ष महिनाको 15 रुपियाँ खाएर सुवर्णजीले पठाएको पैसा खाएर बस्नुभयो त्यस्ता त्यागी त्यस्ता निस्वार्थ त्यस्तो राष्ट्रभक्त जनताका सेवक थिए र पो अब त हामी त जनताका मालिक सामन्त हाम्रो पार्टी छ अहिले हाम्रो विधानमा हाम्रो घोषणापत्रमा लेखिएका कुराहरू हामीले प्रयोगमा लिएर आएका छौँ जनताले त्यो पत्याउँछ त्यस कारणले अब योभन्दा बढी नेपाली मेरो पार्टी म जसको कार्यकर्ता छु र मलाई गर्व छ जुन पार्टीको कार्यकर्ता भन्दा र जुन पार्टीको झन्डा मेरो कानमा रमाउँदा गर्व लाग्छ त्यो पार्टीका बारेमा धेरै कुरा कोट्याउनुतिर अब बाध्य नपार्नुहोस् मलाई अब के गर्ने त बताउनुहोस् त किनभने नेतृत्वमा त्यो अहङ्कार पनि छ त्यो दम्भ पनि छ फेरि काहीँ न काहीँ जनताले हामीलाई मध्या भनेर त्यसरी दाबी पनि नेतृत्वपन्थी गर्छ तर जनताको अवस्था बडा खस्कन्दो छ मुलुकको राष्ट्रिय हितका सवालमा मानिसहरू प्रश्न गर्छन् नेतृत्वको क्षमताको बारम्बार परीक्षण भएको अवस्थामा छ नेपाली नेपाली काङ्ग्रेसको सभापति महामन्त्री के भन्दै आउनुहोस् र जति पनि चाहिने यो पदीय छ नि आडम्बर त्यसलाई लिएर र जनताको सोच र जनताको आफ्नो जीवन राष्ट्रिय र व्यक्तिगत है दुवै जीवनको बारेमा जुन सोच छ जुन सपना छ त्यसलाई हेर्नुभयो भने हामी छौँ र अहिले आश्चर्यचकित हुन्छ जनता तर अल्टरनेटिभ नै छैन न पञ्च हिजोका पञ्चहरूलाई पत्याउन जनता चाहन्छ न म क्षमासहित क्षमा चाहन्छु है यो कम्युनिस्ट पार्टीहरू सबै कति थरी हुनुहुन्छ न कम्युनिस्टहरूलाई पत्याउन चाहन्छ जनता चाहँदैन मुलुकका निम्ति जनताका निम्ति मुलुकको भविष्यका निम्ति र विकासका निम्ति समग्र विकासका निम्ति र यो मुलुकको भू राजनैतिक बनोट र यसको विविधतालाई सँगालेर राष्ट्रिय एकता कायम गर्ने प्रश्नका लागि उद्देश्य र जिम्मेवारीका लागि नेपाली काङ्ग्रेसभन्दा अर्को छँदै छैन यदि अर्को कुनै त्यस्तो पार्टी हुन्थ्यो भने नेपाली काङ्ग्रेस अहिले कहाँ भएको हुन्थ्यो म कल्पनै गर्न सक्दिनँ हाम्रो सौभाग्य हो कि अर्को कुनै पनि त्यस्तो प्रजातान्त्रिक पार्टी जो कसीमा खरो उत्रिएको होस् विगतदेखि अहिलेसम्म इतिहासदेखि अहिलेसम्म त्यस्तो पार्टी नभएर मात्रै हामी बाँचेका छौँ जनता बाध्य छ हामीलाई भोट दिन मैले भने नि अघि तर्साएको छ अब तिमी शुद्र है भनेको हो कि स्थानीय निर्वाचन कम्युनिस्टहरू छन् अर्का खाले त्यसलाई प्रजातान्त्रिक पार्टी मान्न मानिस तयार छैन काङ्ग्रेस जुन छ काङ्ग्रेसले आफ्नो भ्रष्ट भएर गतिहीन भएर हामी चलिरहेका छौँ तर जनता हामीलाई नै पत्याउन र हामीलाई सोचिएर हिँड भन्न बाध्य छ अब के उपाय हुनसक्छ त बताउनु किनभने हामी चल्नु पर्यो राज्य राष्ट्र चल्नु पर्यो एउटा बिपी कोइराला जस्तो व्यक्तित्व जसको चाहिने अब नाम किन लिने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेताहरू पनि बिपीको डाहा गर्थे त्यस्तो व्यक्तित्व सम्मान गर्थे त्यस्तो व्यक्तित्व अन्तर्राष्ट्रिय छविको व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस्तो व्यक्तिले पनि म एक्लै हुँ अहम् ब्रह्मास्मि कहिल्यै भनेन हामीले नेतृत्व दिएका छौँ हामीले काम गरेका छौँ हामीले यो सुधार गर्नुपर्छ त्यसैले त कलेक्टिभ लिडरसिपलाई उहाँले लिएर हिँड्नुभयो निर्णय आफूले गर्नुहुन्थ्यो होला जो एउटा उदाहरण भारत प्रशासनमा हुनुहुन्थ्यो उहाँलाई लाग्यो दक्षिण एसियाको परिस्थिति त्यति बेलाको हेर्दा विश्व परिस्थिति त्यति बेलाको हेर्दा अब प्रजातन्त्र यदि नेपालको राजाले बुझेका छन् यो परिस्थिति भने प्रजातन्त्र दिने बेला आयो त्यसैले म भारतमा किन बस्ने म जान्छु मेलमिलापको नीति लिएर राजाले बुझ्यो भने तत्कालै होइन भने बुझ्न बाध्य हुन्छन् भन्ने ढङ्गले मृत्युदण्ड हुने
मुद्दाहरुको परिस्थितिको सामना गरेर पनि त्यति बेलाको प्रधानमन्त्रीले त भनेको थिएन झुन्ड्याउनु पर्छ भनेर त्यस्तो परिस्थितिमा बिपी आउनुभयो निर्णय लिनुभयो तर त्यो निर्णयलाई साझा निर्णय बनाउन आफ्ना सहयोगी गणेशमानजी सुवर्णजी कलकत्ता हुनुहुन्थ्यो सुवर्णजी अरू साथीहरू किशनजी भित्र हुनुहुन्थ्यो सल्लाह त लिनुहुन्छ लिनुहुन्छ तर हामी जस्ता साना कार्यकर्ता त्यति सालको कुरा गर्नुहोस् न म कत्रो हुँदो हुँ र त्यस्ता देशभरका कार्यकर्ताहरूलाई बोलाएर तिमीहरू के भन्छौ म जाने कसैले रुँदै भने जानु हुँदैन तपाईँलाई झुन्ड्याउँछ हामी त चाहने अनाथ हुन्छौँ प्रजातन्त्रको अभियानै समाप्त हुन्छ राजा बलियो हुन्छ तानासाही बलियो हुन्छ हेर्नुहोस् है होइन म जाँदा प्रजातन्त्र चाँडो आउँछ राजाले कुनै न कुनै सके चाँडै बुझ्लान् होइन भने बुझ्न बाध्य हुन्छन् कन्भिन्स गराएर अर्थात् निर्णयमा साझेदारी मैले पनि सम्झेँ मेरो निर्णय हो त्यो दूरदृष्टि र अहिले हामी एउटा साथीसित सँगै बसेर चिया खान तयार छैनौँ विचार विमर्शका सरसल्लाहको कुरा छोड्नुहोस् किनभने उमेर एउटै छ योग्यता एउटै छ एकै प्रकारले दुःख पाएको छ एक सँगसँगै जेल गयो मैले केही कुरा तपाईँसित सोधेँ भने म नजान्ने ठहरिन्छु सानो ठहरिन्छु त्यसै कारणले परामर्श जरुरी नै छैन आफ्ना कन्टेम्पररीहरूसँग हामी त्यस्तो ढङ्गको कल्चर पोलिटिकल कल्चर नेपाली काङ्ग्रेससित विकसित भएर गएको छ डिकल्चर्ड हुँदै गएछ है राजनीतिक अच्छा अब बताउनुहोस् त अब सुधार्ने कुनै सम्भावना छ कि अथवा सुधार्ने केही उपाय के छ त सुधार्ने सम्भावनाहरू धेरै छन् सुध्रनु पर्ने बाध्यता छ एउटा बाध्यताको प्रारम्भ स्थानीय निर्वाचनबाट भयो अहिले आउटपोस्ट कसले कब्जा गरेको छ हाम्रो प्रतिपक्षले होइन स्थानीय अब यसलाई आधार मान्नुभयो भने दुई नम्बरमा हामी हेर्दैछौँ अब दुई नम्बर प्रदेशमा लोकल इलेक्सन हामी हेर्दैछौँ त्यहाँ पनि नेपाली काङ्ग्रेसले चाहिने पार्ट्स सिकाउने जनताहरू छन् मैले साथीहरूसित सम्पर्क हुन्छ सोध्छौँ आत्तिएका छन् अर्थात् त्यो हाम्रो निमित्त पाठ हो गुरुले कान निमठे जस्तो म यसलाई चाहिने अन्यथा लिन्न पाठ नगर्दा पाठ नघोक्दा होमवर्क नगर्दा गुरुले कान निमठे जस्तो जनताले अहिले हामी काम कान्ने सुधार्नका निम्ति सचेत गराउनका निम्ति र सही बाटो हिँड्नका निम्ति लोकल इलेक्सनमा हामीलाई जनताले अलिकति पाठ सिकाएको छ त्यसबाट सिकेर अब हामी प्रस्तुत भयौँ भने नेपाली काङ्ग्रेसको म अघि नै भनियो अल्टरनेटिभ नै कोही छैन जनताको त्यत्रो विश्वास अगाध विश्वास हिजोदेखि छ आज छ र भोलि रहन्छ त्यस कारण सचिन पर्नेको निमित्त कलेक्टिभली हामी जाने परामर्शबाट जाने यत्रो दुई दुई चरणको चुनाव भयो विश्लेषणै हुँदैन हाम्रो किन हामी हार्यौँ किन जनताले भोट दिएन के कारणले मिल्यो हामीले व्यवस्थापन गर्न नसकेर हो कि हामीले उम्मेदवार दिँदाखेरि कमजोर गऱ्यौँ कि वा अन्य कुराहरू साँच्चै प्रतिपक्ष बलिया पो भएका हुन् कि छैन त्यो त्यसै कारणले समय छ यदि यसलाई आधार मानियो भने प्रदेशको चुनाव हुँदैछ प्रदेश सभाको होइन प्रदेशसभाको चुनाव हुँदैछ राष्ट्रिय चुनाव आउटपोस्ट अर्काको छ के होला परिणाम सामान्य हेऱ्यो भने किनभने रिसोर्सेज उनीहरूको हातमा छ न्याय उनीहरूको हातमा छ विकास निर्माणका कामहरू उनीहरूको हातमा छन् अब त हामी त तपाईँहरूसित गर्ने हो एउटा सदस्यले एउटा वडाको सदस्यले नगरको प्रमुखले गाउँको प्रमुखले अब त्यो जनमतलाई कति सजिलैसँग प्रभावित गर्ला प्रभावित गर्न सकिने भोट कमिटेड भोटहरू त आफ्नो आफ्नो ठाउँमा छन् त्यो स्थितिलाई पनि अब सम्बोधन गर्न नेपाली कहाँले सकेन भने प्रदेश र चाहे राष्ट्रिय चुनावमा हामी कहाँ जान्छौँ अब एउटा बताइदिनुहोस् त एउटा तपाईँ अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ कि जिम्मेवारीमा पनि विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा पनि बस्नुभयो फेरि पढे लेखेको मानिस कि नेपालमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका अनि संवैधानिक अङ्ग राजनीतिक वृत्त जो नैराश्यता मानिसहरूमा काहीँ न काहीँ राजनीतिक नेतृत्वले नि गरी खाएन मानिसको आकाङ्क्षा अपेक्षाहरू पुरा गर्न सकेन भने यस्तो खालको छ क्षेत्रीय र जातीय भावनाहरू पनि बढोत्तरीमा डरलाग्दो किसिमले अब यो स्थितिमा काङ्ग्रेसको सहयात्रा माओवादीसँग छ अर्थात् प्रचण्डजीसँग छ दीर्घकालको उहाँ कुरा गरिरहनु भएको छ राजनीतिमा विचारवाद सिद्धान्त आदर्श भन्ने चिज काहीँ कतै बाँकी नरहेको विकास भएको घटनाक्रमले त्यस्तो देखाइरहेको छ तपाईँहरूको एउटा पुस्ता
काहीँ न काहीँ तपाईहरु छायामा परे जस्तो अब हामीले देख्दा त्यस्तो देख्छौं अगे नयाँ पुस्ता जो कांग्रेसमा अथवा कम्युनिस्ट पार्टीमा जसलाई काहीँ न काहीँ मानिसहरुले आशा पनि गरे होला तर के भन्छ त्यो भने जोगी हुनलाई हामी राजनीति गरे हैन भन्छ मानिस दिनहुँ हजारौं मानिस पलायन विदेश जान बाध्य गुजाराका लागि हाम्रो आफ्नोपन क्रमशः गुम्दै गुम्दै गएको यस्तो सरसर्ती मैले विश्लेषण सुनाएँ यो निराशाका माझमा अब के गर्ने बताउनुस् त काही न काही फेरि राज्य सञ्चालन गर्नु छ इतिहासलाई हामी मेट्न दिनु पनि हुँदैन उक्काई हाल्नु हो नि राज्य सञ्चालनका आधारभूत परम्परागत आधार चाहे विकास निर्माणका निमित्त हो चाहे चाहे सुशासनका निमित्त हो चाहे शान्ति मेन्टेन गर्नका निमित्त हो चाहे छरछिमेकसित मिलेर बस्नका निमित्त होस् वा त्योभन्दा उताका मित्रहरूको सहयोग लिएर आफ्नो विकास गर्नका निमित्त होस् पहिले पहिले पुरानो जमानामा जमानाको परम्परागत राजनीतिक आधारहरू संवैधानिक आधारहरू कार्यपालिका व्यवस्थापिका र न्यायपालिका नै हुन् समयको विकास क्रमसँगै विज्ञान र टेक्नोलोजीको विकाससँगै मानिसको चेतनाको विकास र संसार साँगुर्दै जाँदा ग्लोबल भिलेज बन्दा बन्दैको अवस्थामा अर्का तिनवटा राज्य सञ्चालनका शक्तिहरू पनि थपिए एउटा त तपाईँहरू नै हो चौथो अङ्ग उनीहरूले त नियम कानुन नीति निर्देशन परम्परालाई हेरेर ती तिनवटा अङ्गले संवैधानिक अङ्गले चलाउँछन् तपाईँहरू त खबरदारी गरेर चाहे सपार्नका निमित्त होस् चाहे बिगार्नका निमित्त है क्षमा गर्नुहोला म सही कुरा भन्दैछु चौथो अङ्ग प्रबल भएर निस्क्यो र अहिले पनि छ त्यसले जता डोर्या जनमत जनमतलाई बिगार्न पनि सक्छ सपार्न पनि सक्छ म सबैसित निवेदन गर्छु सपार्नका निम्ति त तपाईँहरू तत्पर भइदिनुहोस् अहिलेको मुलुकको यो नाजुक स्थितिमा हिँड्नु खेलिदिनुहोस् र खेलाउनेहरूबाट प्रभावित पनि नहुनुहोस् है अब चौथो अङ्ग त्यो भयो समयक्रमसँगै भने नि ग्लोबल भिलेज नेपालको राजनीतिमा गडबड आउँदा नेपालको व्यवस्था शान्ति व्यवस्थामा गडबड आउँदा नेपालमा चाहिँ अराजकता मत्किँदा नेपाल जस्तो भूपरिवेष्टित फेरि तिनतिर खुला सिमाना आवत जावतको कुनै छेकबार नभएको खुला आवत जावत गर्न सकिने एकातिर ठुलो चिन अर्कोतिर ठुलो भारत यस्तो देशमा हुने हरेक क्रियाकलापले तर्साउँदो रहेछ छिमेकीलाई हामी गाउँघरमा पनि एउटा घरको व्यवस्थाले पल्लो घरलाई पनि अल्लो घरलाई अगाडिको घरलाई पछाडिको घरलाई प्रभाव पारे जस्तै सुख दुःख दुवैटै खराब न राम्रो दुवै क्रियाकलापले त्यस्तो स्थितिमा नेपालबाट मलाई हानि नोक्सानी नआओस् अप्ठ्यारो नआओस् भनेर सबैले दूर दराजको अमेरिका पनि चाहन्छ छिमेकी भारत र चिन पनि चाहन्छन् अरू अरू छिमेकी पनि चाहन्छन् त्यो अर्थमा पञ्चमाङ्गीहरू जन्मे संसारको सबै देशमा नेपाल मैले त उदाहरणका लागि नेपाल मात्रै भन्यो सबै देशमा कुन ढङ्गले काम हुन्छ र कसरी प्रभावित गर्न सकिन्छ भनेर हरेक देशको त्यहाँ कुनै न कुनै ढङ्गको राजदूतावास देखिने ढङ्गले खुफिया एजेन्सीहरू नदेखिने ढङ्गले पञ्चमाङ्गीहरू चलखेल गर्छन् माइक्रो म्यानेजमेन्ट नेपालमा त्यही ढङ्गले चलाएछ अब फेरि यस्तो अराजकता बढ्दै गयो यस्तो अनुशासनहीनता बढ्दै गयो यस्तो ललेसनेस कानुन निष्प्रभावी भएको दण्डहीनता विश्वासको सङ्कट अपराध र अपराधीहरूको संरक्षण भएको कल्चर हाम्रोमा मात्रै होइन फेरि सबै ठाउँमा छैटौँ अङ्ग जन्मियो अपराधीहरूको भ्रष्टाचारीहरू त्यहीँ छन् तस्करहरू त्यहीँ छन् कालाबजारी त्यहीँ छन् माफियाहरू त्यहीँ छन् छैटौँ अङ्ग हेर्नुहोस् त मुलुकलाई प्रभावित गर्ने मुलुकको शासन र व्यवस्थालाई प्रभावित गर्ने सङ्ख्या बढ्दैछ दिनानुदिन त्यो दिन त्यो अवस्थामा नेपाल अछुतो त छैन नेपालले यी सम्पूर्ण परिस्थितिहरूलाई कसरी समायोजन गर्ने कसरी व्यवस्थित गर्ने र कसरी चाहिने दिगो विकासका निम्ति आधारहरू निर्माण गर्ने सुशासनको आधार शान्तिको आधार र जनविश्वासको आधार कसरी गर्ने नेपाली कसरी सोच्नुपर्छ पर्दैन अब राजपाठमा ख्यालठट्टा जस्तो हुन थाल्यो होइन भयो भइरहेको छ अभ्यासमा त्यो आएको छ त्यसैले मुलुकलाई आश्वस्त पार्नु पर्यो मुलुक भनेको जनता हो
जनता फेरि विविधता यहाँले कोट्याइहाल्नु भयो. जातको कुरा उठाएको छ, सम्प्रदायको कुरा उठाएको छ, भूगोलको कुरा उठाएको छ, होइन? हामी त बिच छ नि हिमालतिर. नाग हेर्नुहोस्, बनोट हेर्नुहोस्, भाषा हेर्नुहोस्, कल्चर हेर्नुहोस्, उतातिर सब मिल्छ. दक्षिणतिर मेरो अनुहार हेर्नुहोस्, म त दक्षिणतिर मिल्छु, होइन? वेशभूषा त्यस्तै मिल्छ. यो विविधतालाई, भूगोलको पनि, चाहिँ जात जाति धर्म संस्कृति आचार व्यवहार खानपिन आदि इत्यादिका विविधतालाई एक सूत्रमा बाँधेर म नेपाली हो, यो नेपाल मेरो आधार भूमि हो, हिजो थियो भोलि छ र भोलि पनि रहन्छ, मेरा सन्ततिहरू यहीँ सम्पन्न भएर रहन पर्छन्, यसको विकास त्यसको आधार हो. यसको विकासका निम्ति इमान्दार पार्टीहरू, राजनीतिकहरू, व्यक्ति होस् पार्टी होस्, मुलुकको शासन व्यवस्थामा जिम्मेवारी पाउनुपर्छ जनताको मत लिएर भन्ने आधारलाई हामीले अगाडि बढाउन सक्यौँ भने यसको राष्ट्रिय एकता पनि हुन्छ. मैले सम्झेँ यहाँलाई, राष्ट्रिय एकता भन्ने बित्तिकै यसमा कुनै प्रकारको विचलन आउनु भएन नि. एउटा धर्मले अर्कालाई घृणा गरिहाल्नुपर्छ भन्ने छ र द्वेष राख्नैपर्छ भन्ने छ र एउटा संस्कृति चाल चलन खानपिनका आधारमा चाहिँ एकले अर्कालाई चाहिँ टोकस्नै पर्ने, कुटपिट गर्नै पर्ने भन्ने छ र हिमाल र तराई एकै ठाउँमा बस्न सक्ने पारस्परिक निर्भरताको आधार हाम्रो नेपाल सधैँदेखि चल्दै आएको छ भने अब चल्नु हुँदैन र पूर्वका चाहिँ राई लिम्बू हुन् कि पश्चिमका चाहिँ ठकुरीहरू हुन् कि बिचका ब्राह्मण क्षेत्रीहरू हुन् कि काठमाडौँको नेवारहरू हुन् आपसी सद्भाव र एकता विश्वासले चलेको समाज होइन र हाम्रो. त्यसैले त हामी सार्वभौम रहिरह्यौँ. सारा संसार ब्रिटिस इम्पायरभित्रको छातामा आयो र शासित भयो. जेसुकै होस् सामन्त नै हुन्, हाम्रा भाइले शासन गरेको देश हो नि यो त. हामी आफैले शासन गरेको हो न. आचरण उनीहरूको खराब भयो, स्वार्थ उनीहरूको बढ्यो, सामन्ती भए, जनतालाई चाहिँ रुवाएर शासन गरे, गर त आफ्नैले गरे नि. अर्काको छायामुनि त हामी बसेनौँ त. त्यो गर्वस त हामीसित छ नि, छ कि छैन? हो, त्यो इतिहास को गर्वलाई जङ्गबारलाई गाली गरेर हुँदैन. उसको राम्रो पक्ष पनि त छैन, होइन र राम्रो पक्षलाई ग्रहण गर्ने, राम्रा पक्षलाई क्रम नराम्रो पक्ष हटाइहाल्यौँ नि हामीले. नराम्रो गर्ने बित्तिकै यसै चार वर्षपछि उनीहरू जानै पर्यो. नराम्रो राजा महेन्द्रका सबै अपगुण थिए र वीरेन्द्रका थिए र नराम्रो पक्ष हुँदाखेरि त उनीहरू जानै पर्यो. जसले राम्रो गरेको थियो त्यो जनता आफै थियो, आफै शासन गर्छ अब, होइन? म मेरो व्यवस्थापन आफै गर्छु, मेरो शासन आफै गर्छु, मेरो कानुन म आफै बनाउँछु भन्ने परिस्थिति निर्माण भएको हुनाले अहिले हामी आफै शासित छौँ, स्वशासित छौँ, होइन? तर गर्व के छ भने हामी सार्वभौम. यही अवस्थामा अस्ति हाम्रो प्रधानमन्त्रीजी जाँदा त्यहाँको एकजना पासवान भन्ने महोदयले भनिदिनु भयो हाम्रो प्रधानमन्त्रीजीलाई प्रभोग गर्नुभयो. धन्य भगवान्ले त्यो बेला प्रधानमन्त्रीजीलाई प्रभोग हुनबाट बचाइदियो. उहाँले भन्नु चिनलाई तिब्बतले खायो, अब नेपाललाई खान्छ. छ सम्भव? कसैले पनि खान सम्भव छ अहिलेको जमानामा, अहिलेको युगमा, अहिलेको सचेत नेपालीलाई, आफ्नो शासन आफै सधैँदेखि गर्दै आएको नेपालीलाई खान सक्छ कसैले? किन प्रभोग गर्नुभयो उहाँले? तर भगवान्ले भने नि, मैले भगवान्ले बचाउनु भयो शेरबहादुरजीलाई, प्रभोग हुनु भएन. र शालीन र यथार्थ भन्दैछु त, भगवान्ले बचाइदियो. यदि त्यस्तरी नै प्रभोग हुनुभएको भए के हुन्थ्यो? यथार्थमा आधारित विश्वासका साधारण विलास पासवानको त मैले कुरा गर्नु हो. त्यस ढङ्गबाट पनि हामी बच्नु पर्यो नि. यही सन्दर्भमा अर्को कुरा लिएर आउँछु. हाम्रो प्रधानमन्त्रीजीको राजकीय भ्रमण म 100% सफल भन्दिनँ, 98% सफल हो. विश्वास बढ्यो, मित्रताका आधारहरू मजबुत भए, उच्चस्तरीय आदान प्रदानले दुई छिमेकी त्यसमा पनि खुला सीमा भएको पारस्परिक निर्भरता, जात जाति धर्म संस्कृति खानपिन आवत जावत लेनदेन हुँदा हुँदा रोजगारी पनि त्यतै छ नि हाम्रो धेरै. त्यस्तो मुलुकसँगको प्रगाढ सम्बन्ध बलियो हुँदै जानु, विश्वसनीय हुँदै जानु र हाम्रो आफ्नो विकास प्रयासमा उसको चाहिने समर्थन र सहभागिता बढ्दै जानु खुसीको कुरा हो. त्यो मानेमा सफल छ. 98% भन्नुभयो नि, अनि 2% 2% भनेको राजकीय भ्रमणमा कहिलेकाहीँ 1-to-1 वार्ता त्यो पनि आकस्मिक ढङ्गले हुँदैनन्. कहिले पनि त्यो निर्धारित
लिखित मन्तव्यमा एक्सटेम्पो थपिँदैन दुईटा त्यसै भएर मैले भनेको मोदीजीसित दुईवटा मित्रहरू बस्छन् कहिलेकाहीँ चिया खाँदा खाँदै साइड लाइनमा गएर कुरा गरिन्छ त्यो बेग्लै प्रश्न हो तर आकस्मिक एक रूपमा जाँदाखेरि त्यसको कुरा त बाहिर आएन तपाईँको शेरबहादुरजीसँग फर्केपछि केही कुरा पनि भएको छैन भएको छैन यो मिडिया तपाईँहरू मार्फत भइरहेको छ उहाँलाई मैले तपाईँहरू मार्फत पढेको छु सुनेको छु होइन म मेरो नितान्त मेरो आकलन है म गलत हुन्न दुईवटा कुरा बाहिर आयो दुई ढङ्गले आयो एउटा त मोदीजी र हाम्रो शेरबहादुरजीको संयुक्त प्रेस कन्फरेन्समा शेरबहादुरजीले पढ्दा पढ्दै त्यो हिजोको कुरा सम्झनुभयो दुईवटा बुढाहरूको बिचमा कुरा भएको दुईवटा बडाहरूका बिचमा कुरा भएको उहाँले भनिदिनु भयो नितान्त व्यक्तिगत मामिला नेपालको मात्रै मामिला हो नि निजी मामिला हो नि संसारले थाहा पाएको छ नि त्यो भन्नु पर्दैन त्यहाँ द्वितीय बहुमत पुर्याउन सकिएन त्यस कारणले संविधान संशोधन हुन सकेन अब फेरि द्वितीय बहुमत पुर्याउने भन्नै पर्दैन थियो तर उहाँलाई बेलुकाको कुराले झस्का दियो त्यो त्यहाँ उहाँले त्यो भन्नुपर्ने उहाँको चाहिने मनोविज्ञानले वार्ताको त्यो डिस्क्लोज गर्नुभयो एउटा पोइन्ट उहाँले डिस्क्लोज गर्नुभयो नि होइन भने लिखित मन्तव्यमा छिराउनु पर्ने कुरा थिएन अनि मोदीजी त बडो कूटनीतिक बडो चलाक बडो अनुभवी उहाँले आफूले त केही पनि भन्नु भएन तर भनाउनु भयो विदेश सचिव मार्फत त्यो संयुक्त पत्रकार सम्मेलनपछि विदेश सचिवले हाम्रो पूर्व नीतिमा कुनै परिवर्तन आएको छ हाम्रो विदेश सचिवले अर्को प्रेस कन्फरेन्स तत्कालै प्रधानमन्त्रीजीको प्रेस कन्फरेन्स हाम्रो प्रधानमन्त्रीजीले आफैले भनिदिनु भयो मोदीजीले आफ्नो सरकार मार्फत भनिदिनु भयो विदेश सचिवले म कोट गरौँ कृपया हाम्रो धारणा एकदमै प्रष्ट छ उहाँकै शब्द हो र फेरिएको पनि छैन संविधान कार्यान्वयन प्रक्रिया र सङ्घीय गणतान्त्रिक नेपाल संस्थागत गर्न सबै तबकाका मानिसहरूको सहभागिता होस् भन्ने हाम्रो धारणा हो शेरबहादुरजी जस्तै मोदीजीले पनि त्यही भनिदिएको भए उहाँले त भन्नुभएन नि मैले अघि उहाँले किन भन्नु भएन उहाँका केही कुटनीतिक चातुर्य त उहाँले काहीँ न काहीँ आफ्नो आफ्नो चाहिँ सरकारको प्रतिनिधिलाई आधिकारिक प्रतिनिधिलाई पोलिटिकल मान्छेहरू त झुटो पनि बोल्छन् कहिलेकाहीँ झुटो बोल्नु त फेरि त्यो कुटनीतिको त हुँदै हो तर आधिकारिक मान्छेलाई लाएर त्यही कुरा भनिदिनु बृहत्तर राष्ट्रिय हित र आफ्नो स्वार्थका लागि बोल्ने गरिन्छ अनि यो के सन्देश हो बताउनुहोस् त अब यसो विकास भएको घटनाक्रमसँगै यहाँ हेर्दा आगामी जो स्थानीय तहको दुई नम्बर प्रदेशको चुनाव हुँदैछ नि जुन पक्षलाई सम्बोधन गर्ने भनिएको त्यो पक्ष चुनावमा भाग लिने निर्णयमा पुग्यो फेरि हाम्रो अडान यथावत छ पनि भनिएको छ यो हामीले यदि विकसित हुँदै गएको राजनीतिक परिस्थितिलाई हामीले क्यास गर्न सक्यौँ भने संविधान संशोधनको र संविधान घोषणा हुँदादेखिको अनेक प्रयत्नमा पनि मधेसवादी भनिने यो राजपा नेपालका नेताहरू र त्यसका समर्थक जनता छन् भने ती जनताहरू त इन्भल्भ भइसके नि बाबा अस्वीकृत भयो त त्यो प्रस्ताव अब म त्यो मूल प्रवाहमा छैन त्यहाँबाट हराएर हुन्छ र प्रयत्न गर्ने अब कुनै परिस्थिति निर्माण गरेर संशोधन गर्ने आफ्नो मागहरू पुरा गर्ने त्यो निरन्तर प्रक्रिया विद्यमान छ संविधान आफैले भनेकै छ जनता चाहन्छ भने जतिखेर पनि हुन्छ त्यसैलाई आधार बनाएर अब स्टेबिलिटी मेन्टेन गर्न चाहे अवरोध गर्न हुँदैन यो संविधान र परिवर्तित व्यवस्थालाई व्यवस्थित गर्ने र सुसञ्चालन गर्ने काममा तर्केर बस्नु हुँदैन स्वागतयोग्य कुरा के गर्यो भने दुई नम्बर क्षेत्रमा हामी दुई नम्बर प्रदेशमा हामी स्थानीय निर्वाचन लड्छौँ सफलता हाँसिलो होला हाँसिन नहोला म शुभकामना दिन चाहन्छु सबै भोट उहाँहरूको आओस् होइन तर जे परिणाम भए पनि त्यसलाई भोगेर मूल प्रवाहमा समाहित भएर अब अगाडि बढ्ने परिस्थितिबाट विचलन आउनु हुँदैन हाम्रो राजपाका साथीहरूको कसैले पनि प्रभोग गरेर प्रभोग हुने होइन प्रभोग हुँदा के भयो विगतको छ महिना त छ नि दुःख पाएको पाएन नेपालीले
त्यसलाई सम्झनु पर्यो त्यो नेपाली उहाँको छोरो उहाँको बुहारी उहाँको घरको श्रीमती समेत छ नि नेपाली जनता उहाँहरूकै संरक्षणमा बसेको होइन सम्पूर्ण चाहे हिमालको होस् नि एउटा नेताले म तराईको मात्रै भन्न मिल्छ म मधेसको मात्रै भन्न मिल्छ म पहाडको र म हिमालको नेतामा भन्न मिल्छ र मिल्दैन नि समग्र नेपालको संरक्षक समग्र नेपाली जनताको चाहिने हितचिन्तक र अभिभावक हो नि एउटा नेता त जतिसुकै चाहिने जितोस् कि नजितोस् कि मन्त्री बनोस् कि नबनोस् कि संसदमा रहोस् कि नदहोस् कि एउटा सानो पार्टीको सभापति पनि नेपालको संरक्षक हो त्यो आत्मबोध उनीहरूमा हुनु पर्यो नि म त निवेदन गर्न चाहन्छु त्यसकारण मूल प्रवाहलाई राष्ट्रिय एकता र मेलमिलापलाई बलियो बनाएर लिएर जाउँ विश्वसनीय बनाएर लिएर जाउँ विचलन नआओस् कहिले पनि नेपालको विकास त सम्भव छ नि समग्र विकास राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक समग्र विकास यो जारी भएको जुन संविधान छ नि हजुर यो कार्यान्वयन यसको दीर्घजीवनतर्फ के भयो त अब किनभने भारतको परराष्ट्र सचिवको कुरा यहाँले सुनाउनु भयो आन्तरिक राजनीतिमा हिजोसम्म चुनावमा स्थानीय तहको चुनावमा मधेस केन्द्रित भन्ने पक्षले भाग लिएको थिएन तेस्रो चरणको हुन गएको दुई नम्बर प्रदेशमा भाग लिने भयो अनि आगामी असोज दस मङ्सिर दस गते सबै चुनाव अरू गर्ने भनिएको छ यो के हुने भयो त यो होइन एउटा दुईवटाका अर्थमा एउटा त स्थानीय निर्वाचन सम्पन्न हुनु भनेको मुलुक निर्माण यावत निर्माणको यसमा सर्वसाधारण जनतालाई सहभागी बनाउने अब नेतृत्वको विकास त्यहाँबाट हुँदै आउँछ भोलि दस वर्षपछि त्यो गाउँको अध्यक्ष सांसद हुनु पुग्छ बिस वर्ष यसलाई वञ्चित गरेर को कोसँग थिए यथार्थ छ नि को को थिए चुनाव टार्ने को को हुन् टराउने को को हुन् किन स्थानीय निर्वाचन हुन सकेन भने नेतृत्वको विकास असम्भव छ नि नेतृत्वको विकास हुनै नदिने विकास निर्माण जनताको सहभागिता र जनताको सोझो आँखा पर्नै नदिने रिसोर्स सोर्जहरू फर्काएर आफै खाने अहिले सिंहदरबार गाउँघरमा पुग्यो भनेर जुन नारा गरिएको छ नि जनता भन्न थालिसके भ्रष्टाचार पनि त्यहीँ पुग्यो अब दुराचार पनि त्यहीँ पुग्यो अनियमितता पनि त्यहीँ पुग्यो अब कुशासन पनि त्यहीँ पुग्यो अब भन्न थालिसके किन भन्न परिरहेको छ त्यसमा जहाँ पनि स्थानीय निकाय भनेको स्वशासन हो शक्ति विकेन्द्रिक भएर त्यहाँ जान्छ सम्पूर्ण कुराको चाहिने व्यवस्थापन आफै गर्छन् आफ्नो रिसोर्सेस आफै गर्छन् आफ्नो विकास निर्माणको गुणस्तरीयता आफै जाँच्छन् होइन त्यो प्रारम्भ भयो असाध्य राम्रो भयो असाध्य राम्रो भयो अब जनता अधिकार सम्पन्न भएका छन् अब रिसोर्सेसमा कहीँ कतै तलमाथि हुने हो कि विकास निर्माण गुणस्तरीयता कायम नहुने हो कि होइन सब मिलेर चाहिने स्रोत र साधनको दुरुपयोग गर्ने हुन् कि भन्ने कुरामा यदि जनता सचेत भयो भने त्यो कुरा मेटिएर जान्छ अब मेटिएर जान्छ भने आशा राखौँ अब त्यो असाध्य राम्रो पक्ष हो तर अब त फेरि माथि आउँछ सङ्घीयतालाई धान्न सक्ने कि नसक्ने भन्ने प्रश्न हो हाम्रो जुन स्रोत र साधन सामर्थ्य खालको जनशक्ति र सामर्थ्यको जुन हामी कुरा गर्छौँ यो थेगौँला हामी कसरी चल्ला भन्ने एक खाले प्रश्न संसारले शासन गर्नका निम्ति विकास गर्नका निम्ति पो कल्चर छ एउटा नेपालको गरिब जनता एउटा मित्र राष्ट्रको जनता गरिब होस् खान नपाउने होस् मगन्ते होस् सदा सर्वदा अर्को मुलुकको चाहिने लेबर मार्केटमा चाहिने उसले जीवन बिताओस् पसिना आँसु पसिना बगाओस् भनेर सम्पन्न अमेरिकाले सोच्न हुन्छ र सात समुद्र पारीको अमेरिकाले पनि यहाँको जनताको जीवनस्तर उठाउन सहयोग गर्नु अहिलेको विकसित नयाँ युगको मानवीय आधारको बाध्यता हो दिन्छ उसले दिनै पर्छ तपाईँ कोट लौरा सुरुवाल लाएर बस्ने तपाईँको छिमेकी चाहिने सधैँ मागेर खाने अवस्था अमेरिकाले गर्न चाहँदैन त्यो दृष्टिकोणले नेपालमा मात्रै होइन संसारका हरेक देशमा धनीहरूले गरिबलाई सहयोग गर्ने विकसितहरूले अविकसितलाई सहयोग गर्ने एउटा कल्चर इमान्दार कल्चर प्रारम्भ भएर गएको छ त्यो अर्थमा नेपाललाई विकास गर्न कुनै हाम्रो प्रयत्नमा विकास निर्माणको प्रयत्नमा अरूलाई पार्टनर बनाउन कुनै गाह्रै छैन खालि नियम कानुन कमजोर बनाउने दुई दिनपछि नियम गर्ने कोही जुवा खेल्न आउँछ त यहाँ कि जनताले नेपाली जनताले फाइदा लिनु पर्यो उसको जीवन तरक्कीका निम्ति उनीहरूको चाहिने सत्प्रयास उनीहरूको चाहिने लगानी लागु भएको हुन देखिनु पर्यो कि आफूले नाफा कमाएर लिएर जाने आधार निर्माण गर्नु पर्यो
दुई दिनमा कानून फेरदिया छ नीति निर्देशन फेरदिया छ अनि कोही आउँछ यहाँ आऊ आऊ मात्रै भनेर आउँछ आधार हेरेर आउँछ नि हाम्रो विकास नभएको कारण यो हो त्यसैले हामीले यावत कुराहरू प्रारम्भ गर्न पर्यो अब प्रारम्भ गर्नका निम्ति मैले भनिहालेँ नि एकता चाहियो चुनावको बेलामा माओवादीलाई गाली गर्नुहोस् काङ्ग्रेसलाई चाहिने सराप्नुहोस् कमजोर भन्नुहोस् भोट नदेऊ भन्नुहोस् तर चुनाव सिद्धिएको भोलिपल्ट त मुलुकलाई नेतृत्व दिन शासन दिन सुशासन दिन शान्ति दिन अशान्तिले के हुँदो रहेछ दस वर्षले हामी भोगेनौँ प्रकृतिले हामीलाई हान्दाखेरि हिजो भूकम्पले हान्यो आज बाढी पहिरो रहेछ डुबानले हानेको छ हामीले बेहोरेनौँ त्यो एकताको आधार कसरी तय गर्ने एकताको आधार त तपाईँको ब्रह्म तपाईँको विवेक हरेक नागरिकसँग हरेक नेतासँग हरेक कार्यकर्तासँग यो मुलुकका प्रतिको जहाँ हामी जन्म्यौँ जनै जन्मभूमिष्ठ भन्छ नि आमाप्रति जे सोच्ने हो नेपाल देशप्रति नै सोच्नु पऱ्यो नि बाटो पहिलाउन गाह्रै छैन भाव पढ्न पर्दैन सेवाका निम्ति पढ्न पर्दैन सर्टिफिकेट चाहिँदैन त्यसै त ल्याप्चे लगाउनेहरू पनि त मन्त्री भएका छन् नि हुन्छन् नि हुन पाउनुपर्छ त्यसले इमान्दारीपूर्वक सेवा गर्छ जनताको भने त्यो सेवा गर्ने आधार जनताको विश्वास गर्ने आधार त सामूहिक प्रयत्न हो नि सामूहिक प्रयत्नका निम्ति मात्रै विचार मिल्नेहरू ध्येय मिल्नेहरू चरित्र मिल्नेहरू एक ठाउँमा हुने र त्यसको नाम एउटा पार्टी भनेर राख्ने हो नि हो त्यो पार्टी भन्ने बित्तिकै त्यहाँ शेरबहादुरजीदेखि म जस्तै अदना एउटा कार्यकर्तासम्म आउँछ क्या लाखौँको सङ्ख्या त्यो झन्डा देख्ने बित्तिकै बिपी कोरालादेखि भोलि साधारण सदस्य आज साधारण सदस्य लिने कार्यकर्ता त्यहीँभित्र छ देखिन्छ त्यसैले हाम्रो सत् प्रयास देखिने प्रयास भाषणबाजीको प्रयास होइन अब जनताले पत्याउँदैन त्यसबाट सबक सिकेर नेपाली काङ्ग्रेसले आफूलाई सुधार्नै पर्छ अब यो म अब कार्यक्रमको अन्तिम आएँ है त हजुर सुधार्ने भने कहिलेसम्म सुध्रेन भने चाहिँ के हुन्छ त यो पनि बताइदिनु ढिलाइ गर्ने कहिल्यै छैन ढिलो भइसक्यो दुई नम्बर प्रदेशमा हामीले उम्मेदवार दिन सकेका छैनौँ कहिले तयारी गर्ने हो कहिले त्यो उम्मेदवारलाई चिनाउने हो मतदाता कहाँसम्म गएर त्यसको कमिटमेन्ट चाहिने जनाइसकेपछि जनताले विश्वास गर्ने समय कहिले पाउने हो त्यो त हामी प्रबन्ध गर्न सक्दैनौँ यथास्थितिमा चाहिँ अब चल्न सक्दैन सक्दैन सुध्रनु जरुरी हामी मात्रै होइन कोही पनि अरू सुध्रेन प्रचण्डेन भने के हुन्छ बताउनुहोस् त ए कथमको राज्य डिसास्टर डिसास्टर यो देश फेलियर स्टेट हुन्छ जहाँका जनता आफ्नो रिसोर्सेसप्रति बलात्कार गर्छन् जहाँका जनता जनताको विश्वासमाथि कुठाराघात गर्छन् चुनाव जित्ने अनि आएर तिनीको विरुद्धमा जान जहाँ जान्छन् जहाँ राष्ट्रिय एकता भङ्ग हुन्छ जहाँ द्वेष ईर्ष्याले चाहिने दाजुभाइको नाता सद्भाव जहाँ मेटिन्छ नि सहिष्णुता जहाँ मेटिन्छ नि पारस्परिक निर्भरता जहाँ मेटिन्छ नि त्यहाँ त्यसको चाहिने अनि विश्वास त कम हुँदै जान्छ संसारले पत्याउँदै फेलियर स्टेट हो हाम्रो नियति भनेको यदि हामी सुध्रेनौँ भने फेलियर स्टेट भएपछि कसले शासन गर्छ नेपाल जुन अवस्थामा छ सत्तामा बस्नेहरू र राजनीतिमा जो अहिले रमाइरहेका छन् तिनीहरू हरियाली मात्रै नदेख मानिसमा ठुलो समस्या छ मानिस ठुलो समस्याबाट गुज्रिरहेछन् नेपाल सङ्कटमा छ सुध्रन्छौ भने सुध्र अन्यथा अर्को कोर्स लिन सक्छ यहाँले यस्तो सन्देश दिनु फेलियर स्टेट हुन्छ र अरू निलाटोपधारी आएर यहाँ शासन गर्नेछन् के गर्नुहुन्छ अनि यहाँ स्वशासन गुमाउने अर्काले मात्रै गर्दैन अहिले माइक्रो म्यानेजमेन्ट कसले लुकेर गरेको छ भन्न सकिन्न भोलि त्यो शासन यिनले लिएर हामीलाई चाहिने प्रबन्ध गरिदिने अवस्था नआओस् हामी समयमै चेतना भए हस् कार्यक्रममा आइदिनु भयो धन्यवाद है यहाँसँग अरू विषय पनि कुरा हुन सक्थ्यो तर समयले यति समय साथ दियो धन्यवाद छ यहाँ हस् खुसी लाग्यो आदरणीय दर्शकवृन्द वहाँ थियो तारानाथ राणाबाट नेपाली काङ्ग्रेसका नेता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एउटा अनुभवी पनि व्यक्ति विभिन्न मन्त्रालय पनि उहाँले सम्हाल्नुभयो पूर्व सभामुख पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा नमस्कार।